हेलो साथीहरू, म तपाईहरुकै साथी राजेश फेरि एउटा भिडियो ट्युटोरियल लिएर आएको छु। आशा छ तपाईहरुलाई अवश्य नै मन पर्नेछ। के तपाईहरु चाहनुहुन्छ तपाईहरुको फेसबुक प्रोफाइलमा एड बटन हटाएर फलो बटन राख्न चाहनुहुन्छ भने भिडियो पुरा हेर्नु होला। तपाईहरुको फेसबुकमा लगइन हुनुहोस् र त्यसपछि प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यसपछि यो थ्री डटमा क्लिक गर्नु होला। भ्यू एजमा क्लिक गर्नु होला। एड बटन देखाइरहेको छ। अब यसलाई हामीले रिमुभ गरेर फलो बटन राख्दै छौं। थ्री डटमा क्लिक गर्नु होला र प्राइभेसी सेटिंग्स क्लिक गर्नु होला र सेटिंग्समा क्लिक गर्नु होला। त्यसपछि अलिकति तल प्राइभेसी सेटिंग्स भन्ने छ, त्यसमा क्लिक गर्नु होला। अलिकति तल आइसकेपछि हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट, फ्रेन्ड्स अफ फ्रेन्ड्स गरिदिनुहोस् र ब्याक गर्नु होला। र फेरि तल आएर पब्लिक पोस्टमा क्लिक गर्नु होला र पब्लिकमा टिक लगाइदिनु होला। ब्याक गर्नु होला। तपाईको प्रोफाइलमा जानुहोस्, थ्री डटमा क्लिक गर्नुहोस् र भ्यू एजमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् तपाईको एड बटन हटेर फलो बटन आइसकेको छ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला।